स्वागत छ भाइ बहिनीलाई क्लास सिक्सको कम्प्युटरमा आज हामी च्याप्टर वानको पार्ट थ्रीमा भिडियोमा छौँ है र आज हामीले चाहिँ हिस्ट्री अफ कम्प्युटरका बारेमा पढ्नेछौँ क्या र धेरै भाइ बहिनीको बुक मैले हेरेँ कतिकोमा यो हाम्रो हिस्ट्री अफ कम्प्युटर छ र धेरै भाइ बहिनीकोमा चाहिँ हिस्ट्री अफ कम्प्युटर छैन है र जसको छैन ती भाइ बहिनीले चाहिँ यो चाहिँ म पढ्दिनँ भनेर नसोच्नु होला है केही गरी तपाईँले आज पढ्नु भएन भनेदेखि तपाईँले क्लास सेभेनमा पढ्नु पर्ने हुन्छ र एकैचोटि पढ्दाखेरि एकदम गाह्रो हुन्छ क्या बुझ्नुभयो सो म के गर्छु त जति तपाईँहरूलाई चाहिन्छ नि क्लास सिक्समा सा थोरै थोरै कुराहरू म पढाइदिन्छु र तिमीहरूलाई अझ पनि एक्स्ट्रा जान्न मलाईमा भन है म हिस्ट्री अफ कम्प्युटर अलिक डिटेलमै पढाइदिन्छु है र जसको बुकमा हिस्ट्री अफ कम्प्युटर छ उहाँहरूले त पढ्नै पर्ने हुन्छ है ल अब हामी सुरु गरौँ न त र हिस्ट्री अफ कम्प्युटरमा हामीले के पढ्छौँ भन्दाखेरि कसरी चाहिँ एउटा सानो क्यालकुलेटर होइन वा एउटा जुन हाम्रो काउन्टिङ गर्नको लागि युज गरियो भने क्यालकुलेटरलाई कसरी हामीले बिस्तारी चेन्ज गर्दा गर्दै बिस्तारी नयाँ कुराहरू थप्दा थप्दै कसरी चाहिँ एउटा पावरफुल कम्प्युटर बनायौँ क्या हो त्यो सबै कुराहरू हामी चाहिँ हिस्ट्री अफ कम्प्युटरमा पढ्नेछौँ र सुरुमा रहेको छ हाम्रो एभाकस र एभाकस धेरै भाइ बहिनीहरूले पहिल्यै हेरिसक्नुभयो होला किन भन्दाखेरि ए एभाकस हाम्रो धेरैजनाको स्कुलमा राखेर सिकाइन्छ म थोरै कुरा चाहिँ भनिदिन्छु है एन्ड एभाकस इज अ मेकानिकल डिभाइस हाम्रो जुन यो एभाकस छ नि यो हाम्रो चाहिँ मेकानिकल डिभाइस हो क्या हामीले यसमा सबै कामहरू हातले गर्नुपर्ने हुन्छ अटोमेटिक केही पनि हुँदैन हामीले जोड्न घटाउन काउन्ट गर्न सबै काम हामीले चाहिँ It used to a in and शुरु शुरु It के गर्नुपर्ने हुन्छ त हातले नै गर्नुपर्ने हुन्छ है इट युज टु असिस्ट अ पर्सन इन पर्फमिङ म्याथमेटिकल क्यालकुलेसन एन्ड काउन्टिङ र सुरु सुरुमा यो मेनली के को लागि युज गरियो भन्दाखेरि म्याथमेटिकल क्यालकुलेसन र काउन्टिङको लागि चाहिँ युज गरियो है सुरुमा इट क्यानट नट क्यालकुलेट अटोमेटिक मैले भनिसकेँ यसले चाहिँ अटोमेटिक क्यालकुलेट गर्न सक्दैन हामीले हामीलेलाई अटोमेटिक जोड घटाउ गराउन सक्दैन हामीले हामीलेलाई माथि सार्नु पर्ने हुन्छ यसरी माथि सार्नु पर्ने हुन्छ यसरी सारेर काउन्ट गर्ने जोड्ने घटाउने सबै काम हामीले गर्न सक्छौँ है र जुन हाम्रो यो एबाकस छ नि यसलाई चाहिँ हाम्रो वुडेन फ्रेम अरू काठ युज गरेर चाहिँ बनाइएको हुन्छ है यो सुरु सुरुमा हाम्रो चाहिँ चाइना युरोप र रसियातिर युज भएको थियो है धेरै कुराहरू र तिमीहरूलाई जान्न मन लाग्छ कि दाइ हाम्रो एबाकसले कसरी काम गर्छ त्यसको लागि चाहिँ कमेन्ट गर्नु होला है हामी त्यही अनुसारको भिडियो बनाएर चाहिँ अपलोड गर्नेछौँ नेक्स्ट आउँछ हाम्रो नेपियर्स बोन र नेपियर बोन्स हाम्रो बुझ्न एकदम सजिलो छ त्यस्तो केही पनि गाह्रो छैन र नेपियर बोन्सलाई हामीले नेपियर्स रड पनि भन्छौँ है किन भन्दाखेरि यो जोन नेपियर भन्ने मान्छेले बनाएको कि जोन नेपियर भन्ने म्याथमेटिसियनले बनाएको कारणले चाहिँ हामीले त्यसको नामबाटै त्यसको नाम राख्यौँ होइन ल इट इज सरी इट युजेज नम्बर रड्स विच क्यान बी युज टु पर्फर्म मल्टिप्लिकेसन अफ एनी नम्बर जुन हाम्रो यो नेपियर्स बोन छ नि यसलाई चाहिँ हामीले मल्टिप्लिकेसनको लागि वा हामीले गुणा गर्नको लागि चाहिँ युज गर्थ्यौँ जस्तै म तिमीहरूलाई सिकाउँछु यो साइन्टिस्टको नाम लेख्दा हुन्छ है कपीमा जोन नेपियर भन्ने मान्छेले बनाएको हो हेर न जस्तै तिमीलाई फोर फाइभ जा कति हुन्छ जान्न मन लागेमा यसरी फोरमा हेर्ने र फाइभ जा ट्वेन्टी यसरी हामीले हेर्न सक्छौँ जस्तै हाम्रो अब टू थ्री जा जान्न मन लागेमा टूबाट हेर्दै जाने र थ्रीबाट हेर्दै जाने टू थ्री जा सिक्स हेर न हो यसरी चाहिँ हाम्रो मल्टिप्लिकेसन टेबल हुन्छ त्यस्तै हाम्रो सेभेन फोर जा जान्न मलाई लाग्यो वा सेभेन फाइभ जा सेभेन यहाँ हेर्दै आउने हेर न सेभेन वान जा सेभेन सेभेन टू जा फोर्टिन सेभेन थ्री जा ट्वेन्टी वान सेभेन फोर जा ट्वेन्टी एट सेभेन फाइभ जा थर्टी फाइभ हो यसरी पनि जान सक्छौँ हामीले सिम्पली के युज गर्थ्यौँ त सेभेन यताबाट हेर्ने र फाइभ यताबाट हेर्दै जाने के सेभेन फाइभ जा थर्टी फाइभ यसरी चाहिँ हामीले मल्टिप्लिकेसन गर्न सक्थ्यौँ यो चाहिँ सजिलोको लागि बनाइएको थियो क्या टेबल याद गर्नु नपरोस् भनेर बनाइएको हो क्या यसले नि अटोमेटिक काम गर्दैन हामीले हेर्नुपर्ने हुन्छ नेक्स्ट आउँछ हाम्रो स्लाइड रुल जुन एकदमै सजिलो छ नामबढी धेरै कुराहरू बुझ्न सक्छौँ हेर न है स्लाइड रुल छ क्या भन्नुको मिनिङ हामीले चाहिँ यो यस्तो क्यालकुलेटर हो जसले हामीले स्लाइड गर्न सक्छौँ क्या स्लाइड भनेको चिप्लाउनु हो क्या चिप्लिनु हो कि हामीले यताउता होइन दायाँ बायाँ सारेर यताउता धकालेर चाहिँ हामीले यो क्यालकुलेसनहरू गर्न सक्थ्यौँ थोरै कुरा हामी बुझौँ न के चाहिँ रहेछ इट इज अल्सो नोन एज अ स्लाइड रुलर अर स्लिप स्टिक यसलाई चाहिँ हाम्रो अर्को भाषामा अर्को कुन कुन नामले भन्न सक्छौँ त स्लाइड रुलर पनि भन्न सक्छौँ रुलर भनेको स्केल हो होइन जुन हामीले म्याथमा एक सेन्टिमिटर दुई सेन्टिमिटर तान्नको लागि युज गर्छौँ नि त्यही हाम्रो रुलर त हो नि अरू हामीले स्लिप स्टिक पनि भन्न सक्छौँ इट इज एन एक्सट्रिमली कम्प्लेक्स रुलर द्याट फङ्सन इज एन एनालग कम्प्युटर हेर है यो पनि हाम्रो के को लागि युज हुन्छ त एनालोग कम्प्युटरकै लागि युज हुन्छ यसलाई पनि हामीले एनालग कम्प्युटर भन्न सक्छौँ हेर न यहाँनिर ए कति भ्यालु छ भनेर हामीले ठ्याक्कै पत्ता लगाउन गाह्रो हुन्छ कि अब यहाँनिर वान छ हेर नि फोर र फाइभको बिचमा स्केल यहाँ आयो कति भन्ने क्या अब न फोर हो न फाइभ हो हामीले पोइन्ट पोइन्ट गन्द्याउनु पर्छ एकदम गाह्रो हुन्छ क्या कहिले काहीँ यो बिचमा आएर परिदिन्छ हाम्रो भ्यालु होइन धर्कमा आए त ठिकै छ कहिले काहीँ यस्तो बिचमा परिदिन्छ क्या अनि मान्छे कन्फ्युज ला कति राख्ने कति हो एकदम गाह्रो हुन्थ्यो है तर हामीले चाहिँ यो स्लाइड रुल युज गरेर चाहिँ हामीले चाहिँ मल्टिप्लिकेसन र डिभिजन गर्न सक्थ्यौँ है त्यो चाहिँ राम यसको राम्रो पोइन्ट थियो हाम्रो स्लाइड रुलले चाहिँ मल्टिप्लिकेसन र डिभिजन दुवै युज गर्न सक्थ्यो तर योभन्दा अगाडि हाम्रो न्यापियर गर्नु हामीले मल्टिप्लिकेसन र यसमा हाम्रो एडिसन सबट्र्याक्सन र काउन्टिङ मात्र थियो है त्यति मात्र होइन हामीले स्क्वायर रुटहरू पनि पत्ता लगाउन सक्थ्यौँ स्लाइड रुल युज गरेर तर हाम्रो तिमीहरूलाई अचम्म लाग्छ होला स्लाइड रुलले चाहिँ हाम्रो एडिसन र सबट्र्याक्सन गर्न सक्दैन थियो है हेर न कति अचम्म है डिभिजन र मल्टिप्लिकेसन त गर्ने तर सबट्र्याक्सन र हाम्रो के गर्दैन थियो त एडिसन गरिदिने थियो जोड घटाउ चाहिँ नगर्ने गुना भागा चाहिँ गर्नसक्ने कि अचम्म लाग्दो क्यालकुलेटर होइन र अर्को हाम्रो पासकालीन र पासकालीन चाहिँ हाम्रो फ्रेन्च म्याथमेटिसियन ब्लेज पास्कलले बनायो है यो कम्प्युटर हाम्रो द पासकालीन वाज डिजाइन एन्ड बिल्ड बाई फ्रेन्च म्याथमेटिसियन फिलोसोफर ब्लेज पास्कल इन बिट्विन सिक्सटिन फोर्टी टू एन्ड सिक्सटिन फोर्टी फोर मैले किन फोर्टी टू टू फोर्टी फोर लेखेँ भन्दाखेरि धेरै बुकमा फोर्टी टू लेखेको पाइन्छ तर हाम्रो यो एकै वर्षमा त बन्दैन नि जस्तै फोर्टी टूमा स्टार्ट गर्यो बनाउँदा बनाउँदै फोर्टी फोर भयो क्या होइन यो क्यालकुलेटर त्यति टाइम लाग्यो है जस्तै हुन्छ नि त सुरसुरमा घर हाम्रो एक महिनामै बन्छ भने जरुरी छैन नि त कुनै कुनै घर हाम्रो दुई महि दुई वर्ष पनि लाग्न सक्छ त्यस्तै हाम्रो प्यासकालीन क्यालकुलेटर बनाउनको लागि दुई वर्ष लाग्यो है र इट वाज द फर्स्ट क्यालकुलेटर adding एडिङ मसिन टु बी प्रोड्युस इन एनी क्वान्टिटी एन्ड एक्चुअली युज हो यसमा चाहिँ हाम्रो के फाइदा थियो भन्दाखेरि हामीले कति नम्बर जोड्नु पर्ने हो कति नम्बर घटाउनु पर्ने हो कुन कुन काम गर्नुपर्ने हो त्यो सबै हामीले चाहेअनुसार हुन्थ्यो कि हो जस्तो यो यसमा त हामीले एकदम गाह्रो छ नि त हेर नै यो सबै हामीले यताउता सार्नुपर्छ एकदम गाह्रो यहाँ हेर नि यहाँ सबै टेबल दिएको छ चाहिने नचाहिनी सबै छ क्या तिमीलाई सेभेनको मात्र टेबल चाहिएको छ भनेदेखि यो मात्र दिँदा पनि हुन्थ्यो नि त तर हेर न वान टू थ्री फोर फाइभ सिक्स एट नाइनको नि टेबल दिइरहेछ जुन हाम्रो लागि गाह्रो भयो तर पाँचकालीनमा चाहिँ हामीलाई जुन जुन नम्बर जोड्न मन लाग्छ त्यो त्यो कुरा हामीले यहाँनिर यसरी घुमाएर त्यस्तै हामीले घुमाएर चाहिँ काम गर्न सक्थ्यौँ है र पासकालीनमा हामीले चाहिँ सबट्राक्ट सबट्रयाक्सन र एडिसन चाहिँ डाइरेक्ट गर्ने हेर न तर हाम्रो मल्टिप्लिकेसन डिभिजन चाहिँ रिपिटेड एडिसन र सबट्र्याक्सन युज गरेर गर्न सक्थ्यौँ जस्तै मलाई टू थ्री जा सिक्स हुन्छ भन्ने कुरा थाहा छ मैले टू थ्री जा सिक्स ल्याउनुको लागि टूलाई त थ्री चोटि टु प्लस टू प्लस टू गरेर चाहिँ लेख्न सक्छु नि त हेर न है तिनचोटि टू जोड्नु भनेको पनि टू थ्री सिक्स नै हो र टू थ्री जा पनि हाम्रो सिक्स हो क्या भन्नुको मिनिङ यसले एडिसन युज गरेर चाहिँ मल्टिप्लिकेसन गर्न सक्थ्यो अर्को आउँछ हाम्रो लेबिनिज क्यालकुलेटिङ मेसिन प्रायः यसलाई चाहिँ हाम्रो स्टेप रेकनर भनेर चिनिन्छ यतापट्टिको नाम नसम्झिँदा ना हुन्छ गाह्रो लाग्छ भनेदेखि तिमीहरूलाई अहिले चाहिँदैन तिमीहरू एट नाइन टेनतिर गयो भनेदेखि चाहिँ यो यतापट्टिको नाम पनि जान्नुपर्ने हुन्छ नत्र तिमीहरूले यो स्टेपेन सरी स्टेप रेकनर जान्दा पनि पुग्छ र यसलाई चाहिँ बनाउने मान्छेको नाम चाहिँ हाम्रो सरी पहिला मान्छेको भन्दा पनि थोरै बुझौँ न द स्टेप रेकनर एक्सपान्डेड अन पास्कल आइडिया जुन हाम्रो यो स्टेपेन रेकनर थियो नि यो तलको क्यालकुलेटर यसलाई पनि ठ्याक्कै हाम्रो पासकालीनकै तरिकामा बनाएको थियो पासकालीनले जस्तो रुल युज गरेको थियो ठ्याक्कै त्यही तरिकाको रुल युज गरेर चाहिँ यसले एउटा क्यालकुलेटर बनाएको थियो क्या लेबिनिस क्यालकुलेटिङ मेसिन क्यान पर्फर्म मल्टिप्लिकेसन बाई रिपिटेड एडिसन ऊ भन्यो नि त्यही पास्कल जस्तो दुई तिनचोटि एडिसन अब पन्ध्र बिसचोटि एडिसन गरी गरी पनि सप्ट्रेक्सन गर्न सक्ने खालको चाहिँ क्यालकुलेटर बनाएको थियो यो हिज युनिक ड्रम तिनीहरूले यो बुझिराख्नु पर्दैन यति बुझ्नु कि उसले यस्तो कम्प्युटर बनायो नि सरी क्यालकुलेटर जुन चाहिँ हाम्रो टु हन्ड्रेड सेभेन्टी फाइभ इयर्ससम्म चाहिँ चल्यो क्या नयाँ बनाउनु नै परेन कति दामी बनायो हाम्रो त एउटा मोबाइल बनाउँछ कम्पनीले एक दुई वर्षमै त्योभन्दा खतरा बनाइदिन्छ तर हेर न उसले कस्तो क्यालकुलेटर बनायो कि जुन दुई सय पचहत्तर वर्षसम्म पनि नयाँ क्यालकुलेटर बनाउनु नै परेन लेबिन इज बिल्ड सेभरल भर्जन अफ द स्टेफेन रक ओभर फोर्टी फाइभ इयर्स त्यही पैँतालिस वर्षसम्म चाहिँ थोरै थोरै यो क्यालकुलेटरमा चेन्ज गरेर नयाँ नयाँ फिचरहरू थप्दै गयो होइन वा गल्ती भएको ठाउँहरूलाई चाहिँ कम गर्दै गयो है अर्को आउँछ हाम्रो ज्याक्वाड लुम र ज्याकवाड लुमको यहाँ दुइटा चित्र हेर्न सक्छौँ एउटा यता र अर्को यता अब फरक के छ भन्दाखेरि भाइ बहिनी हो म थोरै कुरा भनिदिन्छु यो पढ्दाखेरि टाइम लाग्न सक्छ त्यो मलाई यति डिटेलमा चाहिँदैन चाहेमा भन्नु होला हामी त्यसको भिडियो बनाउनेछौँ हेर नि यहाँनिर ज्याकवाडलुम चाहिँ हाम्रो जुन रेसा रेसा धागो धागोहरू छ नि हो त्यो धागो धागोहरूलाई चाहिँ जोइन गरेर चाहिँ कपडा बनाउनुको लागि युज गरिन्थ्यो हेर नि कपडाहरू जुन हाम्रो सर्ट प्यान्टहरू लगाउँछौँ नि ठ्याक्कै यो भित्र त हाम्रो टाइपको धागो हुन्छ नि त हो त्यो सबै धागोलाई एक ठाउँमा जोडेर चाहिँ कपडा बनाउनको लागि युज हुन्थ्यो क्या okay? र त्यसमै केही नयाँ चेन्जहरू गरेर चाहिँ कम्प्युटर बनाइयो क्या okay? हेर न हो यो ठ्याक्कै यही कम्प्युटरको वा यो हाम्रो जुन रेसाबाट कपडा बनाउने जुन एउटा मेसिन थियो नि यसलाई नै केही केही चेन्जेसहरू गरेर चाहिँ हाम्रो ज्याकवाड लुम भन्ने चाहिँ कम्प्युटर बनाइएको थियो यति कुरा बुझ्दा हुन्छ र यो कम्प्युटर हाम्रो एटिन हन्ड्रेड फोरदेखि लिएर एट्टिन हन्ड्रेड फाइभको बिचमा बनाइयो है अब नेक्स्ट आउँछ हाम्रो चार्ल्स ब्याभेज इन्जिन यहाँबाट चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट पार्टहरू सुरु हुन्छ है चार्ल्स ब्याभेज नाइन्टिन सरी सेभेन्टिन नाइन्टी वान टु एटिन सेभेन्टी वान धेरै वर्ष बाँचेको छैन हो चार्ल्स ब्याभेजले चाहिँ हाम्रो कम्प्युटरको डिजाइन सुरुमा बनायो क्या भन्नुको मिनिङ जुन अहिले हामीले युज गर्छौँ नि डिजिटल कम्प्युटर हो हाम्रो डिजिटल कम्प्युटरको डिजाइन गर्ने मान्छे सुरुमा हाम्रो कम्प्युटर यस्तो हुनसक्छ भन्ने इमेजिन गर्ने कल्पना गर्ने मान्छेको नाम चाहिँ हाम्रो चार्ल्स ब्याभेज हो क्या किन भन्दाखेरि सुरुमा चाहिँ हाम्रो क्यालकुलेट मात्र गर्न सक्छ जोड घटाउ गुना भाग मात्र गर्न सक्छ भन्ने थियो तर चार्ल्स ब्याभेजले के पत्ता लगायो त होइन यसले जोड घटाउ मात्र होइन यसले हाम्रो धेरै कामहरू सक्छ भन्ने कुरा गरेर होइन र हाम्रो चार्ल्स ब्याबेजलाई चाहिँ हाम्रो कम्प्युटरको फादर पनि मानिन्छ है हेर चार्ल्स ब्याबेज कम्प्युटर पायनियर डिजाइन टु क्लासेस अफ इन्जिन यसले दुई टाइपको हाम्रो इन्जिन अरू कम्प्युटर डिजाइन गरेर डिफरेन्स इन्जिन र एनालाइटिकल इन्जिन डिफ्रेन्स इन्जिन भनेको त्यही जोड घटाउ गुना भागा गर्नको लागि हो र एनालाइटिकल इन्जिन भनेको हाम्रो कम्प्युटिङतिरको हो हि डिजाइन द फर्स्ट अटोमेटिक कम्प्युटिङ इन्जिन उसले के गरे त सुरुमा चाहिँ अटोमेटिक काम गर्ने क्यालकुलेटिङ मेसिन बनायो क्या अटोमेटिक काम गर्ने मेसिन कसले बनायो त कसले डिजाइन गऱ्यो त हाम्रो चार्ल्स प्याभेजले हि इन्भेन्टेड कम्प्युटर्स बल्ट फेल टु बिल्ड देम हेर न कम्प्युटरको डिजाइन त बनायो कम्प्युटर यस्तो हुनसक्छ भनेर सबै कुरा बनायो तर त्यो त्यसलाई चाहिँ रियलमा प्र्याक्टिकल्ली चाहिँ गर्न सकेन क्या हो अर्को आउँछ हाम्रो लेडी अगस्टा एडा लोभेन्स यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो हाम्रो लेडी अगस्टा एडाल ओभेन्सले चाहिँ कम्प्युटर त बनाएको होइन तर उहाँले चाहिँ त्यो कम्प्युटरमा चल्ने प्रोग्राम सफ्टवेयर बनाउने चाहिँ पहिलो मान्छे हाम्रो यो को त लेडी अगस्टा एडा लोभेन्स र त्यति मात्र होइन उहाँले चाहिँ हाम्रो यो, यो चार्ल्स ब्याबेजलाई हाम्रो कम्प्युटर बनाउनुको लागि पनि हेल्प गरेको थिएँ सरी टाइम थोरै छ हामीसँग सो मैले चाहिँ एक एकैचोटि पढाइदिएँ र डिटेलमा चाहेमा चाहिँ भन्नु होला है हामी डिटेलमा नि पढाउनेछौँ तर तपाईँहरूले चाहिँ थोरै कुरा मात्र बुझ्नुपर्ने हुन्छ यो लेडी अगस्ट एडालोभेन्सले के गर्यो भन्दाखेरि चार्ल्स ब्याबेजालाई मद्दत गरे कि कम्प्युटर बनाउनमा उहाँ पनि एउटा म्याथमेटिसियन नै हो सी वाज द फर्स्ट टु रेकनाइज द्याट मेसिन ह्याड एप्लिकेसन बियोन्ड प्योर क्यालकुलेसन के हो उहाँले सोच्नु भयो क्या ओहो यहाँ हाम्रो कम्प्युटरले यसले क्यालकुलेटर जस्तो मात्र होइन अरू पनि धेरै काम गर्न सक्छ के हो त्यो सबै पत्ता लगाउने को हो त हाम्रो पहिलो केटिआईमै भनेको हाम्रो लेडी अगस्टा एडा लोभेन्स एडा लोभेन्स ह्याज बिन कल्ड द वर्ल्ड फर्स्ट प्रोग्रामर सरी कम्प्युटर प्रोग्रामर भन्नुको मिनिङ हाम्रो वर्ल्डकै विश्वकै सबभन्दा सुरुमा कम्प्युटरलाई नि प्रोग्राम गर्न सकिन्छ र कम्प्युटरलाई सफ्टवेयर बनाएर तपाईँहरूलाई प्रोग्राम बुझ्नु गाह्रो भएमा सफ्टवेयर भनेर बुझ्नु होला अहिले है तर न त जस प्रोग्राम अर सफ्टवेयर एउटै हो भनेर अहिले बुझ्नु होला है हन्ड्रेड पर्सेन्ट एउटै त होइन तर एउटै हो भनेर चाहिँ अहिले बुझ्दा हुन्छ उहाँले चाहिँ के गर्नु भन्दाखेरि हामीले कम्प्युटरलाई चाहिँ सफ्टवेयर युज गरेर कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा चाहिँ लेडी अगस्टा एडा लोभेन्सले पत्ता लगाएको हुन् है अर्को आउँछ हाम्रो टेबुलेटिङ मेसिन जसलाई हामीले होल होलिथ टेबुलेटिङ मेसिन पनि भन्छौँ किन भन्छौँ भन्दाखेरि यो टेबुलेटिङ मेसिनले हाम्रो बनाउने मान्छेको नाम के हो त हेयरम्यान होलेरिथ हो उहाँले चाहिँ इन्भेन्ट गरिएको हाम्रो यो कम्प्युटर हो इट वाज एन इलेक्ट्रो मेकानिकल मेसिन डिजाइन टु असिस्ट इन समराइजिङ इन्फर्मेसन हेर टेबुलेटिङ मेसिन हाम्रो के थियो त इलेक्ट्रो मेकानिकल भन्नुको मिनिङ आदि काम चाहिँ हामीले करेन्टबाट गर्ने आदि काम चाहिँ हातले गर्नुपर्ने क्या हो त्यस्तो टाइपको मेसिनले हामीले इलेक्ट्रो मेकानिकल मेसिन भन्छौँ डिजाइन टु असिस्ट इन समराइजिङ इन्फर्मेसन स्टोर्ड अन पन्च कार्ड पन्च कार्डमा लेखेको कुराहरू चाहिँ समराइज गर्नको लागि धेरै लेखेको कुरालाई चाहिँ सानो पार्नको लागि बनाइन्थ्यो द मेसिन वाज डेभलप टु हेल्प प्रोसेस डाटा फर द एटिन नाइन्टिन युएस सेन्सस सुरु सुरुमा हाम्रो एट्टिन नाइन्टीतिर लगभग त्यही दुई वर्ष सरी दुई सय वर्ष जति पहिले भनौँ न ठ्याक्कै दुई सय वर्ष त होइन त्यही दुई सय वर्षको हाराहारी हो त्यति बेला चाहिँ हाम्रो यो टेबलेटिङ मेसिन बनाइएको थियो जुन चाहिँ हाम्रो सेन्ससका डाटाहरू जनगणना भनौँ हाम्रो कति पपुलेसन छ कति जनसङ्ख्या छ त्यो काउन्ट गर्नको का लागि बनाइएको एउटा कम्प्युटर हाम्रो मेसिन थियो नेक्स्ट आउँछ अब हाम्रो मार्क वान मार्क वान वाज डेभलप बाई प्रोफेसर हावाड एकिन हु वाज वर्किङ विथ डिजिटल डिभाइसेस फर क्यालकुलेसन मार्क वान हाम्रो बनाउने मान्छेको नाम के हो त हावाड एकेन हावाड एकेनले चाहिँ हाम्रो मार्क वान बनाउनु भएको जसले चाहिँ के काम गरिरहेको थियो भन्दाखेरि डिजिटल डिभाइससँग इलेक्ट्रोनिक डिभाइस नै भनौँ न अब हामीले चाहिँ इलेक्ट्रिसिटी युज गरेर जति पनि हामीले डिभाइसहरू मेसिनहरू चलाउँछौँ नि हो तिनीहरूलाई चाहिँ कसरी क्यालकुलेसन गर्न सक्छन् त्यो बनाउने मान्छेको नाम के थियो त हाम्रो मार्क वान सरी हावाड एकेन्ड र त्यो कम्प्युटरको नाम चाहिँ मार्क वान थियो इट वाज जेनरल पर्पज इलेक्ट्रोमेक्यानिकल कम्प्युटर द्याट वाज युज इन द वार वारिफोर्ट ड्युरिङ द लास्ट पार्ट अफ वर्ल्ड वाट सेकेन्ड जुन हाम्रो विश्वयुद्ध थियो नि सेकेन्ड वर्ल्ड वार ना? ओ, ABC, ABC हो त्यति बेला चाहिँ हाम्रो क्यालकुलेसन गर्नको लागि चाहिँ बनाइएको के थियो त हाम्रो वर्ल्ड वार क्यालकुलेसन मात्र होइन अरू डिफ्रेन्ट कामहरू हुन्छन् त मैले ठ्याक्कै भन्न मिल्दैन अघि नराम्रो मानिन्छ तिमीहरूको एज पनि भएन त्यो वर्ल्ड वारका कुराहरू भन्नको लागि अर्को आउँछ हाम्रो एबिसी एटनास अफ भेरी कम्प्युटर एबिसीको फर्म हो एबिसी वाज द फर्स्ट अटोमेटिक इलेक्ट्रोनिक डिजिटल कम्प्युटर हाम्रो एबिसी कम्प्युटर अर एडनासोफ बेरी कम्प्युटर चाहिँ फर्स्ट इलेक्ट्रोनिक अटोमेटिक डिजिटल कम्प्युटर थियो क्या भन्नुको मिनिङ चाहिँ यसले चाहिँ जति पनि कामहरू थियो नि अटोमेटिक गर्न सक्थ्यो चाहे जोड होस् घटाओस् होस् होइन त्यो सबै काम चाहिँ यसले आफै गर्न सक्थ्यो र हामीले जोड्न दिने घटाउन दिने यसले आफै यो मोटरहरू के के चलाएर चाहिँ आफै गर्न सक्थ्यो र द एबिसी फिचर एबाउट थ्री हन्ड्रेड भ्याक्युम ट्युब्स फर कन्ट्रोल एन्ड आर्थमेटिक क्यालकुलेसन हाम्रो एबिसीसँग चाहिँ थ्री हन्ड्रेडवटा भ्याक्युम ट्युब्सहरू थियो त्यसका बारेमा हामी जेनेरेसन अफ कम्प्युटरमा पढ्नेछौँ अहिले यति बुझ्नु कि यसमा तिन सयवटा हाम्रो भ्याक्युम ट्युम थियो क्या जसले चाहिँ हामीलाई जोड घटाउ गर्नको लागि हेल्प गर्थ्यो र यति पार्ट चाहिँ मैले जानी जानी छोडेँ है तिमीहरूलाई बुझ्न मन लाग्यो कमेन्ट गर्नु होला अरू हाम्रो क्लास एट क्लास सेभेनको भिडियोमा हेर्न सक्नुहुन्छ यो सबैको बारेमा भनिएको छ अहिले तिमीहरूलाई यो बुझ्न अलिक गाह्रो हुन्छ है त्यसपछि आउँछ हाम्रो इनेक्ट जसलाई हामीले इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटर एन्ड कम्प्युटर भन्छौँ लेख्न सक्नुहुन्छ फुल फर्म इट वाज द फर्स्ट प्रोग्रामेबल जेनरल पर्पज इलेक्ट्रोनिक डिजिटल्ली फाइ द युनाइटेड स्टेट ड्युरिङ द वर्ल्ड वार टु यो चाहिँ हाम्रो के थियो भन्दाखेरि फर्स्ट प्रोग्रामेबल कम्प्युटर थियो क्या होइन यस्तो कम्प्युटर थियो जसमा चाहिँ हामीले सफ्टवेयरहरू बनाएर चलाउन सक्ने क्या जस्तो अहिले हाम्रो गेमको भिडियोको फोटोको एडिट गर्ने एप्लिकेसन सफ्टवेयरहरू बनाउँछौँ नि हो त्यस्तै हाम्रो इन्याकमा चाहिँ सुरु सुरुमा चाहिँ आफूलाई चाहिएअनुसार चाहिँ सफ्टवेयरहरू प्रोग्रामहरू बनाएर चलाउन सकिने खालको थियो है र त्यसलाई बनाउने मान्छेको नाम चाहिँ हाम्रो जोन प्रेसपर इक्रेट र जोन मौक्ली थियो यो दुईजना मान्छे मिलेर बनाएको हो कहिले त हाम्रो वर्ल्ड वार सेकेन्ड दोस्रो विश्वयुद्ध चलिरहेको बेला बनाइएको थियो है र त्यो बनाउने देशको नाम चाहिँ हाम्रो युनाइटेड स्टेटर युएस हो र त्यो बनाउने मान्छेको नाम चाहिँ जोन प्रेसपर इक्रेट एन्ड जोन मौक्ली नामहरू त्यति याद राख्नुपर्ने जरुरी छैन तर बुझ्दा न र कहाँ बनाएको थियो त युनिभर्सिटी अफ पेनिस्भेनियामा बनाइएको थियो है ल चित्र हेर्न सक्छौँ भाइ बहिनी हो अर्को आउँछ हाम्रो इडब्याग जसलाई हामीले चाहिँ इलेक्ट्रोनिक डिस्क्रिट भेरिएबल अटोमेटिक कम्प्युटर भन्छौँ है ल फुल फर्म फुलफर्म लेख्दा राम्रो इडब्यागको इलेक्ट्रोनिक डिस्क्रिट भेरिएबल अटोमेटिक कम्प्युटर इडब्याग एज वान अफ द अर्लिएस्ट लार्ज मेन फ्रेम कम्प्युटर हामीले टाइप अफ कम्प्युटरमा पढिसकेका छौँ मेन फ्रेमको बारेमा त्यसमा गएर हेर्न सक्नुहुन्छ हाम्रो इड भ्याग के थियो त सुरु सुरुमा बनाइएको सबभन्दा ठुलो मेन फ्रेम कम्प्युटर थियो है जुन कहिले बनाइयो त नाइन्टिन फोर्टिजमा बनाइयो फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर ड्याट युटिलाइज द बाइनेरी नम्बर सिस्टम द्याट फर्स्ट बिगिन बेसिक टास्क जुन हाम्रो यो इड भ्याग कम्प्युटरमा थियो नि हो यसमा चाहिँ हाम्रो बाइनेरी नम्बर सिस्टम पहिलोचोटि चाहिँ युज गरिएको भन्ने चाहिँ हल्ला चाहिँ छ है अब किन भनेदेखि त्यति बेला धेरै कम्प्युटरहरू बनाउँदै थियो क्या होइन धेरै धेरै देशका मान्छेले आफआफ्नो कम्प्युटर बनाउँदै थिए जसमध्ये हाम्रो इडब्याक पनि एउटा हो जसले चाहिँ हाम्रो बाइनरी नम्बर सिस्टममा अपरेसन गर्छ अरू जिरो वान युज गरेर गर्छ है ए हाम्रो इडब्याकको चित्र हेर्न सक्छौँ कत्रो ठुल्ठुलो कम्प्युटरहरू छन् होइन अर्को आउँछ हाम्रो इडस्याग थोरै बाँकी छ हाम्रो सकिनँ र इटस्याक इज एन अर्ली ब्रिटिस कम्प्युटर कन्सिडर टु बी द सेकेन्ड स्टोर प्रोग्राम इलेक्ट्रोनिक कम्प्युटर हाम्रो इटस्याक पनि एउटा हाम्रो कम्प्युटर नै थियो जुन चाहिँ हाम्रो ब्रिटिस ब्रिटिस भन्ने देशले बनाएको थियो होइन जसले चाहिँ हाम्रो के गर्थ्यो भन्दाखेरि प्रोग्रामहरू स्टोर गर्न सक्थ्यो क्या भन्नुको मिनिङ चाहिँ स्टोरिङ स्टोरेज क्यापासिटी भएको थियो र योभन्दा पहिलेको कम्प्युटरमा त्यस्तो खासै थिएन जस्तो हाम्रो क्यालकुलेटर हेरौँ न सुरु सुरुमा आउने क्यालकुलेटरमा हामीले जोड गरेर घटाउ गऱ्यो होइन त्यति धेरै स्टोर गर्दैन थियो तर नयाँ नयाँ हाम्रो साइन्टिफिकमा धेरै कुराहरू स्टोर गर्न सक्छ होइन इट वाज क्रिएटेड एट युनिभर्सिटी अफ क्याम्ब्रिज यसलाई चाहिँ हाम्रो क्याम्ब्रिज युनिभर्सिटीमा बनाएको थियो जस्तो हाम्रो स्कुल कलेजको ल्याब हुन्छ नि त हो यस्तै विदेशमा चाहिँ ठुल्ठुलो युनिभर्सिटीको धेरै ठुलो ल्याब हुन्छ क्या त्यहाँ चाहिँ हाम्रो साइन्टिस्टहरू प्रोग्रामहरू स्टेन्टहरू मिलेर चाहिँ यस्तो कम्प्युटरहरू डिफ्रेन्ट टाइपको कुराहरू चाहिँ बनाएर हुन्छन् इट वाज क्रिएटेड युनिभर्सिटी अफ क्याम्ब्रिज इन इङ्ल्यान्ड बाई मौरिस विकल्स यो माउरिस विकल्स भन्ने मान्छेले चाहिँ बनाएको है इट्स्याक वाज बिल्ड एडिङ टु द भोन्याम भोन्युम्यान मेसिन प्रिन्सिपल भन्नुको मिनिङ यो जुन हाम्रो इट्स्याक कम्प्युटर छ नि यसलाई चाहिँ हाम्रो भोन्युम्यानको स्ट्रक्चरमा वा भन्यु म्यानले जसरी भनेको थियो कि एउटा कम्प्युटरको स्ट्रक्चर चाहिँ यस्तो हुनुपर्छ इनपुट यता आउटपुट यता प्रोसेसिङ यता हुनुपर्छ भनेर भनेको थियो नि हो ठ्याक्कै त्यही अनुसार बनाइएको थियो क्या इट इज द फर्स्ट कम्प्युटर टु रन ग्राफिकल कम्प्युटर गेम हो जुन हाम्रो यो इट्स्याक थियो नि यो पहिलो कम्प्युटर थियो जहाँनिर चाहिँ हामीले गेमहरू चलाउन सक्थ्यौँ क्या होइन गेमहरू चाहिँ खेल्न सक्ने खालको बनाएको कम्प्युटर हाम्रो के थियो त इट्याट जसमा कुन गेम थियो त टिक ट्याक टिकट्याक अरू ओएक्स हो भन्छौँ जस्तो हामीले यसरी कोठा कोठा काटेर गेम खेल्छौँ नि थोरै म लेख्छु यहाँ यसरी चाहिँ हामीले कोठा कोठा होइन जिरो क्रस जिरो क्रस खेल्छौँ नि जिरो हो यसरी चाहिँ यो खेल्ने गेमले हामीलाई ओएक्स हो हुन त जिरो एक्स हो होइन तर प्रायः ओएक्स पनि भन्छन् और यसलाई चाहिँ हामीले टिकटक टोय पनि हो यो गेम खेल्नको लागि सुरुमा बनाइएको कम्प्युटर हाम्रो कुन थियो त इट है गेम खेल्नको लागि होइन अरू पनि धेरै काम थियो जसमध्ये यसले चाहिँ हाम्रो गेम पनि सपोर्ट गर्थ्यो है र आज हाम्रो लास्ट टपिक भनेको इट सरी युनिब्याग बुझौँ न त थोरै युनिब्याग भनेको चाहिँ हाम्रो के चाहिँ इट वाज द फर्स्ट जेनरल पर्पज इलेक्ट्रोनिक डिजिटल कम्प्युटर डिजाइन फर बिजनेस एप्लिकेसन युनिभ्याग भनेको चाहिँ हाम्रो पहिलो यस्तो कम्प्युटर थियो जसले चाहिँ हाम्रो साइन्टिस्टको लागि वर्ल्ड वार्डको लागि होइन कि एउटा बिजनेस गर्नको लागि चाहिँ बनाइएको थियो है अब बिजनेसमा धेरै कामहरू हुन्छ नि त कस्टमरको बारेमा राख्नु पऱ्यो कति पैसा आइरहेछ गइरहेछ क्यालकुलेट गर्नु पऱ्यो त्यो सबै कामको लागि बनाइएको थियो कम्प्युटर युनिभ्याक जुन हाम्रो बनाउने देशको नाम के थियो त युनाइटेड स्टेट ओर अमेरिका इट वाट डिजाइन्ड प्रिन्सिपल्ली बाई जे प्रिस्ट एक्रेट एन्ड जोन मौकुली ए यो दुइटै मान्छेले बनाएको हो जे प्रिस्वर एक्रेट र जोन मौकुलीले हाम्रो बनाएको हो जुन मान्छेले हाम्रो इन्याक बनाएको थियो सुरुमा इन्याक बुझिसक्यो क्या हो ल हो ठ्याक्कै यही कम्प्युटर बनाउने मान्छेले हाम्रो युनिभ्याक बनाएको हो यी नाम पनि हेर्न ना सक्छौँ सेम मान्छेले नै हाम्रो के गरेको त इनेक र युनिभ्याक इन बनाएको र फुल फर्म हो हाम्रो युनिभर्सल अटोमेटिक कम्प्युटर युनिभ्याक वान युज एबाउट फाइभ थाउजन्ड भ्याक्युम ट्युब्स वेटेड सोह्र थाउजन्ड सिक्स हन्ड्रेड एट्टी सिक्स भनेको मिनिङ यसमा चाहिँ हामीले फाइभ थाउजन्डवटा भ्याकुम ट्युबहरू युज गर्थ्यौँ यो पनि हाम्रो एउटा हार्डवेयर नै हो अब फिजिकल कुरा हो यस्तै बक्सा जस्तो हुन्छ सरी सिलिन्डर जस्तो हुन्छ र वेटेड सिक्सटिन थाउजन्ड सिक्स हन्ड्रेड एट्टी सिक्स पाउन्ड क्या हेर न सोह्र हजार छ सय छयासी पाउन्डको थियो कि यसको वेट जोक्दाखेरि कति भारी होला आमा मान्छेले त बोक्नै सक्दैन ल भाइ बहिनी हो आजलाई हामी यति नै गर्छौँ आजको हाम्रो हिस्ट्री अफ कम्प्युटर भनिसक्यो जसमध्ये हामीले धेरै कम्प्युटरको बारेमा बुझ्यौँ धेरै कुरा सिक्न पाइयो कसरी चाहिँ एउटा नर्मल क्यालकुलेटरबाट चाहिँ यति एडभान्स कम्प्युटर बनायो भन्ने कुरा नि भयो कसरी चाहिँ एउटा अटोमेटिक काम गर्न नसकिने क्यालकुलेटरलाई चाहिँ अटोमेटिक बनाइयो त्यति मात्र होइन सफ्टवेयर सपोर्ट गर्न नसकिने कुराहरू पनि हालियो हो त सबै कुरा चाहिँ हामीले हिस्ट्री अफ कम्प्युटरबाट बुझ्यौँ होइन ल आजलाई हामी यति नै गर्छौँ केही पनि कन्फ्युजन भएमा केही पनि नबुझेमा हामीलाई भन्नु होला कमेन्ट गर्नु होला अरू कल गर्न सक्नुहुन्छ त्यसको लागि नम्बर रहेको छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यसमा कल गर्नु है अरू हाम्रो नेपाल अनलाइन स्कुलको फेसबुकमा वाट्सएपमा भाइबरमा इन्स्टामा ट्विटरमा चारैतिर फलो गर्नु होला र फलो गरेर चाहिँ आफ्नो क्वेसनहरू चाहिँ सक्नुहुन्छ है ल यति भन्दै म बिदा माग्न चाहन्छु भिडियो हेर्दैकोमा धन्यवाद